त्यो भन्दा अगाडि कति अगाडि बढ्छ भन्ने कुरालाई हामीले असाध्यै चासोको विषयमा बोल हेलिरहेको। हामी भ्रष्टाचार कसैले गरोस् कुनै रूपमा गरोस् त्यसलाई सहँदैनौँ। कसैले त्यहाँ दबाब दिएर केही हुनेवाला छैन। प्रचण्डले आज पुष्पकमल दाहाल अथवा अहिलेको प्रधानमन्त्रीले उहाँमाथि क्यान्टोनमेन्टको अभियोग छ, त्यो पनि उहाँले खोतलेर आफूले सफाई पेस गर्ने मौकाको रूपमा अब यी सबै भ्रष्टाचार काण्डहरू खोलेर देखाउनुपर्छ। हामी आज पैसा दिएर पनि नायता त्यान्न हामी बाध्य भएका छौँ र यसले चाहिँ के देखाउँछ भने यो देश कस्तो अवस्थामा गुर्जेको छ भन्ने कुरा यही पिक्चर देखाइदिए काफी पुग्छ, अरू केही पनि छैन। भ्रष्टहरूको फाइल खोल्ने भनेर तपाईँहरूले प्रमुख चाहिँ एजेन्डा बनाउनु भएको थियो, अब फटाफट भ्रष्टाचारीहरूको फाइल खोलिरह त तपाईँहरूले फेरि समर्थन फिर्ता लिनुभयो होइन। अभियुक्त म तपाईँलाई के भनिरहेको छु भने अभियुक्तहरूको बयानमा नै षड्यन्त्र भइरहेछ भनेपछि सदनमै ल्याएर सुनौँ न, त्योभन्दा माथि अझै विगेश पोटाटोहरूको नाम आउने हो कि होइन। हाम्रो साथीहरूले आज त्यो यस्तो भयो, त्यो चाहिँ उनी थिएन, त्यसको त्यो सेड्युलमै थिएन। हाम्रो आज हामीले बोल्ने भए हामी त्यसै अनुसारले भन्थ्यौँ, सुरुमै के भनियो भने यस विषयमा कुराकानी नगर्ने भनियो, तर फ्लोरबाट उठ्न सुरु भएपछि हाम्रो साथीहरूले बोल्न सुरु गर्नुभयो, हामी यसमा कुराकानी गर्छौँ। हाम्रो स्पष्ट छ, हामीलाई बोल्न दिइएन, तैपनि एकजना सांसदले हरिडकालले बोल्नुभयो, हामी पछि सब सुरु भयो, त्यसपछि खडा भएका थियौँ, तर हामीलाई बोल्न दिएन, अरू धेरैलाई बोल्न दियो, हामीले बोल्न पाएनौँ। तर त्यो चाहिँ आज चाहिँ नियमित त्यो छलफलको विषयमा राखिएको थिएन, हामीले राख्ने माग गर्दाखेरि पनि त्यो तयारी नै त्यसरी नगर्नु भनेर सेड्युल आइसकेपछि त हामीले चाहिँ के भने विधिलाई मान्नुपर्ने हुन्छ, विधिलाई मानेर हामी बसेका थियौँ, तर सामान्य सभामुखबाट त्यो सही ढङ्गले चाहिँ भनिए बमोजिम बैठक सञ्चालन नै भएन, त्यो आफैमा एउटा आपत्तिको विषय थियो। खैर यसमा हामी निरन्तर फेरि कुराकानी गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई एकदमै ध्यान दिएर हेरिरहेको छ। म चाहिँ अघि संसदमा आउनुभन्दा अगाडि पनि यसैसँग सम्बन्धित म सुरुवातदेखि नै जोडिएको यसमा छलफल गरिरहेको मान्छे भएको हुनाले म संसदमा आउनुभन्दा अगाडि पनि त्यस विषयसँग सम्बन्धित मानिसहरू जसले पैसा बुझाएका थिए उनीहरूसँग भेटघाट गरेर आएको हुँ। मैले उहाँहरूलाई यही भनेको छु कि तपाईँ ध्यान दिएर हेर्नुहोला, हामी साथमा छौँ, यो बिचमा गएर अड्किने कसैलाई बचाइसकेपछि बल्ल कसैबाट अगाडि नबढ्ने वातावरण नबनोस् भन्नको लागि हामी एकदमै सचेत भएर बसेका छौँ भनेर भनिरहेको छु। मैले अगाडि पनि भनेको थिएँ कि मैले यसको क्रेडिट पटक्कै चाहिएको होइन, लिन खोजेकै होइन, तर सुरुवात उहाँहरूलाई सोध्नुहोला, भन्नुहोला उहाँहरूले कि हामीबाट अपेक्षा गरेर तपाईँबाट आएको हुँ भनेर भन्नुभएको थियो। मैले चार पाँच चरणहरूको छलफल सुरु गरेको थिएँ, त्यस कारणले यो टुङ्गोमा पुगोस्, यससँग सम्बन्धित सबैजना को परसम्म यो लहरोले त्यो पहरोसम्म पानोस् भन्ने कुरामा हामी हेरिरहेका छौँ, वेट गरिरहेछौँ। यो त गजब कुरा हो नि हाम्रो लागि त, तर यो हिँड्दा हिँड्दैको बोल्दा बोल्दैको मान्छे हराएको म अचम्म परेको छु त। भेट्दा भेट्दैको प्रहरीले आफ्नो निगरानीमा राख्ने भने पक्राउ पुर्जी तयार पारेको मान्छेलाई रेकी गरिन्छ, हेरिन्छ, कहाँ छ, कता छ, बुझिन्छ, हेरिन्छ, सम्पर्कमै आएको अतिथि भएर बोलिरहेको मान्छे एकाएक गायब हुनु भने त सामान्य कुरा होइन, एकजना गायबको कुरा होइन, यसपछि त्योभन्दा अगाडि कति अगाडि बढ्छ भन्ने कुरालाई हामीले असाध्यै चासोको विषयमा बोल हेलिरहेको, त्यस कारणले आज बोल्यो बोलेन भन्ने कुरामा चिन्ता नगर्नु होला, यसलाई हामी निगरानी गर्छौँ। तपाईँ गृहमन्त्री हुँदाखेरिमा जसरी चाहिँ कोइरी चाहिँ हेर्दा हेर्दै फरार हुनुभयो, अहिले पनि त्यसरी नै हुनुभयो? कोइरीको चाहिँ हेर्दा हेर्दै फरार हुनुभयो, तर त्यतिखेर चाहिँ मैले बताएअनुसार मैले सबै तपाईँहरूसँगै कुराकानी गरेको थिएँ नि, प्रशासनको कमजोरी त्यति बेला लिखितै तपाईँले वक्तव्य जारी गर्नुभयो हो, यस्तो छ कमजोरी। अब अहिलेको अवस्था फरक हो, अहिलेको अवस्था के छ भने कोइरीको बेलामा चाहिँ के भने उहाँ असाध्यै धेरै आम चासोमा त्यति देखिएको मान्छे हुनुहुन्नथ्यो, पछि त्यो चर्चामा आइसकेपछि बरु अहिले उहाँ अलिकति परिचित देखिन थाल्नुभयो, त्यसले गर्दाखेरि आम जीवनले भेटिने ठ्याक्कै देख्दा पनि चिनिने नभएको एउटा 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 त्यो फाइदा उहाँलाई भयो होला, मुलुकलाई बेफाइदा भएको कन्टेक्स्टमा। तर पूर्व मन्त्रीज्यू त त्यस्तो होइन, उहाँलाई त सबैले चिन्ने, उहाँ त्यही दिन पनि बोल्दै हुनुहुन्थ्यो नि, म सघाउँछु नै भनिरहनु भएको थियो, मतलब प्रहरीले त निगरानी गरिरहेकै हुनुपर्ने हो, एकाएक प्रहरीको निगरानीबाट प्रहरी हट्यो कि उहाँ गायब हुनु हो, त्यस कारणले यो त असाध्यै धेरै शङ्काको विषय हो, दुईवटा घटनालाई ठ्याक्कै तुलना गर्ने अवस्था छैन, यो अत्यन्त शङ्कास्पद विषय हो, यो एकदमै हामीले यसलाई नजिकबाट हेरिरहेका छौँ। तपाईँहरू सरकारमा जाँदा, सुरुवाती समयमा सरकारमा जाँदा न्यूनतम साझा कार्यक्रममा भ्रष्टहरूको फाइल खोल्ने भनेर तपाईँहरूले प्रमुख चाहिँ एजेन्डा बनाउनु भएको थियो, अब फटाफट भ्रष्टाचारीहरूको फाइल खोलिरह त तपाईँहरूले फेरि समर्थन फिर्ता लिनुभयो? फटाफट खोलेको छैन, तपाईँहरू त सरकारमा रहेर सरकारको प्रमुख मेरुदण्ड बनेर सरकारलाई सहयोग गर्ने। तपाईँलाई म बताइ
गराइदिउँ, सरकारलाई योभन्दा ठुलो सहयोग कि हामी आउँदा पूर्ववत मन्त्रालय लिएर आउनुपर्ने हुन्थ्यो, सरकारले काम गर्न सुरु गरेको थियो, सबै मन्त्रीहरू साटफेर गर्नुपर्थ्यो, सायद गृह मन्त्रालय पनि साटफेर गर्नुपर्थ्यो होला, काम गरिरहनु भएको गृहमन्त्रीलाई अन्त पठाउनु पर्थ्यो होला, हामीले सहयोग गरेको होइन र जस तपाईँहरूलाई नजाने भने जसको जस यो देश बन्छ भने जस तपाईँ लिनुहोस्, मलाई चाहिएन, जसको यहाँ जसको लडाइँ छ र मुलुकको कुरा छ नि, मुलुक भ्रष्टाचारमा यसरी लथालिङ्ग भएसम्म परेको बेलामा जसको लडाइँ किन चाहियो र जस ठिक छ, हामीले कति सजिलो पारिदियो भन्नुहोस् त, मन्त्री साटफेर गर्नु परेन, मैले गृहमन्त्रीज्यूलाई फोन गरेर खुट्टा नकमाउनु होला भनेको छु, तपाईँलाई साथ छ समर्थन छ, तपाईँ राम्रो काम गर्नु, अब यो बेलामा आएर मैले आफ्नो मागमा अर्डर भएर मलाई प्रधानमन्त्रीज्यूले म मिलाउँछु एक दिन पक्नुहोस् भनेर भन्नुभएको थियो, गठबन्धनले नै भनेको थियो हामी, तर काम गरिरहेको अवस्थामा उता साट यो साट त्यस्तो त्यसरी त्यो पदमै जानको लागि ठिक छ, अर्को आकाङ्क्षा प्रधानमन्त्री बन्ने आकाङ्क्षा पो हो कि उताबाट अफर आयो कि त्यो त्यसमा छैन, त्यस त्यो रेसमा म छैन भनेर मैले प्रधानमन्त्री बन्ने अफर आयो भने बालकोटले नै भनिसक्यो, बालकोटले भनिसक्यो, मैले दुईचोटि भनिसकेँ, अब मलाई कतिपटक एउटै प्रश्न सोध्नुहुन्छ, एकपटक काङ्ग्रेस र एमालेका सांसदहरूको विशेष गरी माओवादीको पनि भनौँ ठुला दलका सांसदहरूको जुन प्रस्तुति त्यो विषयमा जुन नक्कली भुटानी शरणार्थीको विषयमा कस्तो लाग्यो तपाईँलाई? हो सर्पले सर्पको खुट्टा देख्छ भने अस्ति हामी हेरिरहेको थियौँ उहाँहरूको, उहाँहरूले भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर हेरिरहेको थियौँ हामीले, फिल्म हेर्न टिकटै काट्छु भन्ने ठिक हो नि, यो त अब त्यो चुनौतीलाई स्वीकार गर्नु पर्यो, सबै भ्रष्टाचार कहाँबाट सुरु गर्नु भन्नुभएको छ, भ्रष्टाचारको लिस्ट हामीसँग आम जनता सामु छँदैछ, हामी हेर्दैछौँ, एकजना भयो यो फेरि यो यो जस दिने कुरा पनि हो, मैले धन्यवाद पनि भनिसकेको छु, सुरुवात काहीँ न काहीँबाट हुनु पर्थ्यो, यहीँबाट सुरुवात भयो होला, तर यो सुरुवातमा नै यो हेर्दा हेर्दै मान्छे हराउने भएर शङ्का त गर्न पाइयो नि त, यो असाध्यै शङ्काको विषय भयो, अन्य कत्रा कत्रा फाइलहरू छन् जहाँ आज एकअर्कासँग टेबल ठटाएर कराइरहेको, हामी त एकछिन हेरि पनि रहेका थियौँ, यो के एकअर्कालाई भनिरहनु भएको छ, ठुला ठुला काण्ड त ठुला दलकै छन्, त्यस कारणले हामी अलिकति मनोरञ्जन पनि गरिरहेका थियौँ र आफ्नो कुरा राख्नुभन्दा पनि पहिला हामी त शान्त बसिरहेको छ, हामीले मागेकै त्यही हो, रिल्याक्स फिल गर्नु, अलिकति रिल्याक्स फिल भएको छ, पार्टीको मान्यले आयोग गठन गर्नुपर्छ भ्रष्टाचारको विषयमा छानबिन गर्नु भन्नुभयो नि, हजुर कस्तो आयोग गठन हुन्छ? भ्रष्टाचार कुनै पनि कालखण्डको भ्रष्टाचारको छानबिन हुनुपर्छ भन्ने माग नै हाम्रो भएको हुनाले त्यो एउटा अधिकार सम्पन्न बनोस्, त्यहाँ चाहिँ नि कुनै दलको प्रतिनिधित्व भन्दा पनि एउटा निष्कलङ्क मान्छेहरू समाजले पत्याएका मान्छेहरू संलग्न बन्न सकुन् भन्ने नै हाम्रो चाहना हो। सभामुखज्यूले समय नदिइरहँदा कतिपय मान्यज्यूहरूले समय माग्दै हुनुहुन्थ्यो, त्यो समयमा तपाईँ पनि उठेको देखिँदै थियो, के भन्दै हुनुहुन्थ्यो? हामीलाई पनि यो बोल्न दिने थिएन, आजको यो परामर्श समितिमा बसेर कुराकानी गर्दाखेरि आज यस्तो कार्यक्रम नै थिएन, यस विषयमा बोल्ने कार्यक्रम थिएन, अनि कसैलाई दिने कसैलाई नदिने, कुनै दलका नेता चार पाँच जनालाई बोल्न दिनुभयो, हामीलाई बोल्न दिनुभयो भने एकजनालाई बोल्न दिनुभयो दुई मिनट, यो गलत भयो, हामीले पनि कुराकानी राख्न पाउनु पऱ्यो भनेर मैले पनि राख्न खोजेको थिएँ, बोल्ने मान्छे बोलौँ बोलौँ तपाईँलाई पनि जरुरी त, अब यस्तो हुन्छ हामीले विधि संसदको एउटा सम्मानित संसदको विधिलाई मान्ने, हामी विधिलाई पछ्याएर चुप लागेर बसेका थियौँ किनभने अर्कै एउटा सेड्युल थियो भनौँ न, त्यो अनुसारले हामी अगाडि बढ्ने कोसिस गरिरहेका थियौँ, तर त्यहाँ परिवर्तन भयो, त्यो अब असन्तुष्टि भन्दा पनि त्यो आछास्तै सार्वजनिक महत्त्वको विषय भएको हुनाले त्यसमा कुनै मलाई आपत्ति त होइन, तर सभामुखले विधिसम्मत रूपमा अगाडि बढाउनु भयो भने हामी पनि त्यही अनुसारले आफ्ना कुराहरू राख्न पाउँथ्यो, सबै दलले आफ्नो कुरा राख्न पाउनु पऱ्यो, यो विषयमा त आम जनताले सबभन्दा बढी त हामीसँग सुन्न चाहेका छन् नि, हामी बोल्थ्यौँ नि, ल दिनुहोस् न हामीलाई भोलि समय हामी बोल्छौँ नि, त्यसका लागि मैले पनि हात उठाएर भनेको थिएँ। विचित्रको तस्बिर संसदभित्र देख्यो, जस्तो एकजना काङ्ग्रेसको चाहिँ प्रभावशाली नेत्रीले चाहिँ आरजु राणाले नामै किटार भन्दा महिलाले राजनीति गरेको देखि सही नभएको भन्ने खालको सङ्केत गरेर उहाँले अभिव्यक्ति दिनुभयो, उहाँका नाम पनि समाचारहरूमा यी भुटानी शरणार्थीको वृत्तमा उहाँका नाम पनि अग्रस्थानमा छन्, यसलाई के भन्नुहुन्छ तपाईँ? यसमा मैले अहिले केही टिप्पणी गर्न चाहन्न किनभने अनुसन्धानको दायरामा आएको कुरा यसलाई अधिकार सम्पन्न निकायले अनुसन्धान गरोस्, त्यो अनुसन्धानको नतिजा आओस् र त्यहाँ कसैले कसैलाई प्रभावित नपरोस्, हामी यतिको लागि वचडग भएर हेरेर बस्ने हो, जोसुकै होस् कसैलाई किनारामा बसेर हेर्ने, तपाईँ किनारामा बसेर हेर्ने मात्र होइन खबरदारी गर्ने, र प्रधानमन्त्रीले त भन्नुभएको छ नि त त्यो भनेको कुरा अक्षरशः पालन गराउनको लागि हामी तयार भएर बस्छौँ। हस् धन्यवाद यहाँहरूलाई। यो भ्रष्टाचारका फाइलहरूको विषयमा राप्रपाले के धारणा राखेको छ? अब यो भ्रष्टाचारका सबै फाइलहरू खोलिनुपर्छ, अहिले चाहिँ सरकारले जेसुकै नियतले भए पनि नक्कली भुटानी शरणार्थी खडा गरेर जुन अमेरिका पठाउने योजना बनाइयो र त्यस्ता योजनाकारहरूलाई पक्रिने जुन क्रम सुरु गरेको छ, यो पहिलेको ललिता निवास काण्ड होस्, वाइट बडी काण्ड होस्, एनसेल काण्ड होस् जस्तो त्यसरी सेलाउनु हुँदैन, र यी सबै फाइलहरू जो अरू पनि फाइलहरू खोलिनुपर्छ, र प्रचण्डले आज पुष्पकमल दाहाल अथवा अहिलेको प्रधानमन्त्रीले उहाँमाथि क्यान्टोनमेन्टको अभियोग छ,
त्यो पनि उहाँले खोतलेर आफूले सफाई पेश गर्ने मौकाको रूपमा अब यी सबै भ्रष्टाचार काण्डहरू खोलेर देखाउनु पर्छ र उहाँले त्यो काम गर्नुभयो भने राप्रपाले उहाँलाई 5 वर्षै समर्थन पूर्व गृहमन्त्रीको कुरा पनि आछ यो पूर्व गृहमन्त्री पूर्व प्रधानमन्त्री सबै जो जो आउँछ कोही पनि छुट्नु हुँदैन सबैलाई चाहिँ कारवाही गर्नुपर्छ र यो त एउटा सानो नमुना मात्रै हो र यसमा पनि सरकार कति टिक्छ हेर्नुपर्नेछ सरकार टिकोस् यो विषयमा र अरू भ्रष्टाचारको फाइलहरू पनि खोतलियोस् आफूमाथि चाहिँ छानबिन भए मेरो लागि त अहिलेदेखि गरेको हुन्छ अरू के छ सबैमा मेरो पार्टीका अरू कोही मान्छे सबैलाई चाहिँ त्यस्तो कुनै अभियोग छ आशंका छ भने गरे भइहाल्छ है धन्यवाद आज भुटानी शरणार्थी प्रकरणमा पहिला कुरा चाहिँ हामीले विडम्बना मान्नुपर्छ किन विडम्बना भने एउटा आम नागरिकहरू 50 लाख रुपियाँ दिएर आफ्नो देशको नागरिकता त्यागेर शरणार्थी बन्न मान्छे बाध्य भएको छ यो चित्र नै हामीलाई पिक्चर काफी छ 33 वर्षदेखिको यो व्यवस्थाले ल्याएको यही कुरा यसलाई परिमार्जन नगरिकन मुलुक समृद्धिको बाटोमा जाँदैन र अर्को एउटा विषयवस्तु चाहिँ संसदमा चाहिँ के उठिरहेको छ भुटानी शरणार्थी बन्नका लागि जो जो मान्छेले आवेदन गरे उनीहरूले कारवाही हुनुपर्छ भन्ने कुरामा मेरो विमति छ किनभने यो व्यवस्थाले उहाँहरूलाई बाध्य पारेको कुनै पनि देशको नागरिकले आफ्नो नागरिकता पैसा दिँदै त्याग्सकै हामी आज पैसा दिएर पनि नागरिकता त्याग्न हामी बाध्य भएका छौँ र यसले चाहिँ के देखाउँछ भने यो देश कस्तो अवस्थामा गुर्जेको छ भन्ने कुरा यही पिक्चर देखाइदिए काफी पुग्छ अरू केही पनि छैन 50 लाख रुपियाँ तिरेर मान्छे आज आफ्नो अनागरिक बन्न मान्छे बाध्य भएको छ र अहिले चाहिँ जो जो अब ठुला काण्डहरू आएका छन् तिनीहरूलाई कारवाही हुनुपर्छ र जो जो मुख्य मान्छे हुन् उनीहरूको नाम अहिलेसम्म सार्वजनिक भएको छैन यी दोषीहरू जो अहिले आएका छन् त्यति मात्र होइन यहाँभन्दा बढी अझै दोषीहरू छन् र अब फिल्म हेर्ने भनेको छौँ हामीले फिल्म चाहिँ तपाईँको राम्रैसँग हेर्ने सबै हेर्ने वाइड बडी हेर्ने एनसेल हेर्ने 4G हेर्ने सबै फिल्म हेर्नु पर्ने भएको छ हस् धन्यवाद कहिलेसम्मको फिल्म हेर्ने तपाईँहरूले पञ्चायतकालको पनि हेर्ने पञ्चायतकालदेखि अहिलेसम्मको अहिलेदेखि पञ्चायतकालदेखि आजसम्मका उच्च तहमा बसेका राजनीतिक व्यक्तिहरूको सम्पत्ति छानबिन होस् र भ्रष्टाचारीहरूलाई कारवाही होस् हस् धन्यवाद यो अब बजेट निर्माणको चरणमा सरकार छ यो बजेट चाहिँ कस्तो बन्नुपर्छ बताउनुहोस् त तपाईँ अब यो थुप्रेर बसेका थुप्रै हाम्रा ब्याकलगहरू छन् अर्थतन्त्र अझै पनि एउटा मैले कार्यक्रममा सार्वजनिक मञ्चमै मैले आफ्ना कुराहरू प्रष्टसँग राखेँ किनकि त्यो मेरो आफ्नो जिम्मेवारी पनि हो भन्ठान्छु म यो सरकारको जिम्मेवारी हो भन्ठान्छु ती गम्भीर सबै थुप्रेर बसेका कुरालाई विगतका सरकारले गर्यो भनेर हामी सुख पाउनु यो सरकारले तिनलाई सम्बोधन गर्नै पर्दछ यो त्यति सजिलो समय छैन अर्थतन्त्रसँग जोडिएका सबै जस्ता आँकडाहरू एकदमै चाहिँ चिन्ताजनक ठाउँमा पुगेको स्थिति छ रिसोर्सेसको कमी छ रिसोर्सलाई प्रयोग गर्न सक्ने क्षमताको कमी छ प्रशासनिक क्षमता 30% पनि अहिलेसम्म पुँजीगत खर्च भइरहेको सकेको छैन राजस्व भर्खर अहिलेसम्म जम्मा 51% उठेको स्थिति छ यो स्थितिमा चाहिँ म आफै चाहिँ यो बजेट बनाउनु नै एउटा आफैमा एउटा ठुलो चुनौती हो भन्न ठान्दछु डाक्टर महतले पक्कै पनि सम्पूर्ण कुरालाई चाहिँ नि मध्यनजर राखिकन आफ्नो भएका रिसोर्सेसहरूको परिधिभित्र बसिकन किन उनले पनि एकैचोटि ओभरनाइट चटक गर्ने भन्ने कुरो आउँदैन उनले आफ्ना भएका रिसोर्सेसहरूलाई अत्याधिक रूपमा प्रायोरिटी सेक्टर्समा र मोर इम्पोर्टेन्टली यो चाहिँ बजेटभन्दा पनि कामको कार्यान्वयनमा चाहिँ नि जुन बाधाका रूपमा उभिने चाहिँ नि यो जुन एउटा परिणति छ एउटा वातावरण छ काम गर्न नदिने जुन मानसिकता छ एउटा नकारात्मक सोच छ त्यसलाई चिर्नका लागि चाहिँ नि अरू विभिन्न प्रशासनिकदेखि लिएर राजनीतिक संयन्त्रहरूलाई परिचालन गर्नुपर्दछ त्यसको अभावमा बजेट आफैमा मात्रै सबै कुराको समाधान विगतमा जस्तो सिसिटिभी प्रकरणहरू अनेकन प्रकरणहरू आए करका दरमा हेरफेरका अनेकन कुराहरू आए होइन अब सरकार चाहिँ निश्चित व्यापारीहरूलाई पोस्न लालायित भयो भनेर ती कुराहरू पनि आए त्यति बेला पनि अब काङ्ग्रेस नेतृत्वको सरकार थियो यति बेला काङ्ग्रेस नै अर्थमन्त्री भएको बेला छ यो पटक चाहिँ त्यस्तो होला कि नहोला मलाई अब हेर्नुहोस् विगतका कुराको बारेमा पनि म धेरै चर्चा गर्न चाहन्न मलाई एउटा कुरा के बताउनु म भन्न चाहन्छु भने डाक्टर महत एउटा प्रोफेसनल मान्छे हुनुहुन्छ यो एउटा जिम्मेवार सरकार हो एउटा जिम्मेवार सरकारले आफूलाई जिम्मेवार ढङ्गबाट नै प्रस्तुत गर्छ जनमत पार्टीले चाहिँ सरकारमा छोड्ने कि बस्ने के हो यो निदो भएन यो के भयो खास गरी जनमत पार्टी अहिले त्यस्तो निर्णय गरेको छैन होइन
खास गरी हामीले सरकार चाहिँ स्थायित्व सरकारको हुनुपर्छ, गतिरोध हुनु हुँदैन, सरकारले राम्रो काम गर्नुपर्छ, त्यो हिसाबले हामीले अहिले सरकारलाई दिएको समर्थन फिर्ता लिएका छैनौँ। किनभने हामी त सरकारमा गएर केही काम गर्नको लागि आएका हौँ, सुरुदेखि हाम्रो समर्थन छ, अहिलेसम्म पनि छ। अब एक दुई दिनमा अब सरकारले के निर्णय गर्छ, सरकारको निर्णयअनुसार हामीले हाम्रो पार्टीले निर्णय गर्छ। अर्को वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोडिसक्यो, आफ्नो समर्थन फिर्ता लिइसक्यो, तपाईँहरूलाई पनि वैकल्पिक शक्तिको रूपमा हेरिएको थियो, तर तपाईँहरू त लालायत हुनुभयो। को के आस्था कोलाई वैकल्पिक शक्ति भन्ने त? वैकल्पिक शक्ति भनेर त्यो भनेर हुन्छ? काम गरेर देखाउनु नै वैकल्पिक शक्ति हो। अब राज्यपालले कसरी लियो, उसले कसरी गयो, उसको आफ्नो कुरा हो, होइन? हाम्रो कुरा के हो भनेपछि, एउटा सांसद भइसकेपछि, सरकारमा आइसकेपछि जनताको धेरै आशा भरोसा हुन्छ, त्यो अनुसार केही काम गर्नुपर्छ। काम गर्ने थलो भनेको तपाईँको क्याबिनेट हो, मन्त्रीमण्डल हो। सांसद भनेको तपाईँको नीति नियमहरू बनाउने थलो, यहाँबाट हामी नीति नियम बनाउँछौँ र मन्त्रीमण्डलमा बसेर हामी काम गर्छौँ। त्यो हिसाबले हामी हेरेका हौँ, त्यस्तो काम गर्ने वातावरण मिल्यो भने हामी चाहिँ सरकारबाट फिर्ता हुँदैन। तपाईँहरूलाई अब मन्त्रालय जिम्मेवार मन्त्रालय दिए, तपाईँहरू हाँक्ने सुरसार जुनसुकै मन्त्रालय, अब जिम्मेवार मन्त्रालय त सबै जिम्मेवार मन्त्रालय मन्त्रालय राम्रो भन्ने कुनै छैन, सबै राम्रो छ आफ्नो ठाउँमा। विगतमा त तपाईँहरूले खानेपानी मन्त्रालय पाउँदा त यो अलिक खानेपानी मन्त्रालय मैले काम गरेको होइन, खानेपानी मन्त्रालय त वेस्ट मन्त्रालय थियो, पनि सबै मन्त्रालय भनेको कुरा चाहिँ मन्त्रालयमा हुनुपर्छ, गरेको कुराहरू नेताहरूले गरेको वाचा पुरा गर्नुपर्छ, त्यो हिसाबले हामी भनेका हौँ। हामीले यो मन्त्रालय राम्रो, त्यो मन्त्रालय राम्रो कहिले पनि भनेका छैन। उद्योग मन्त्रालय तपाईँहरूले खोल्नु भएको तत्कालीन स्थितिमा होइन, हाम्रो सुरुदेखिको जनतासँग गरेको वाचाहरू, प्रतिबद्धताहरू, रोजगारी सिर्जना गर्ने, 10 लाख रोजगारी नेपालभित्रै सिर्जना गर्नुपर्छ भने हुनाले एउटा उद्योग मन्त्रालय त्यसको लागि उपयुक्त मन्त्रालय हो भनेर हामीले भनेका हौँ। अब तयार छ त सरकारले उद्योग मन्त्रालय दिन, तपाईँहरू सरेर बस्नु भएको छ? सरकारसँग अहिले हाम्रो कुनै त्यस्तो किसिमको वार्ता भएको मैले थाहा पाएको छैन, होइन? एक दुई दिनभित्रै केही निष्कर्ष आउँछ। समय दिनुभयो, धन्यवाद धन्यवाद। के विषयमा? जस्तो अहिले यो भ्रष्टाचारको विषयहरू आइरहेछ, प्रतिपक्ष दलका सांसदहरू यो चाहिँ नक्कली शरणार्थी बनाउने, भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्ने यो विषयमा मुछिएका छन्। सत्ता पक्षका पनि केही सांसदहरू मुछिने सम्भावना प्रबल बनेको छ भनेको छ अहिले। त्यो कारणले गर्दा सरकार नै ढल्लियो कि भन्ने आशंका पनि छ, यसमा के छ तपाईँहरू? अनि होइन, के छ भने अब कानुनी दायराभित्र बस्नु पर्यो र उनीहरूको माथि चाहिँ कारवाही नै हुनु पऱ्यो नि, साबित भएको खण्डमा जोसुकै होस्, कुनै पार्टीका पनि होस्, नेपाली कङ्ग्रेस, माओवादी, एमाले, जो पार्टीका पनि छन्, दोषी छन् भने त कारवाही हुनु पऱ्यो, एकदम स्पष्ट छ। काङ्ग्रेसकै के माननीयहरूको नाम पनि बाहिर आइरहेको छ, होइन? त्यो त्यसमा छानबिन हुनु पऱ्यो र दोषी ठहरियो भने त कारवाही हुनै पऱ्यो नि। त्यो भयो भने काङ्ग्रेसले फेरि हात झिक्यो भने त सरकार त गर्लाम गर्नु पनि ढल्छ नि। अब त्यो सरकार ढल्ने कुरा पनि छ, नहुने होइन, तर कानुनी दायराभित्र नै बसेर हामी चाहिँ काम गर्न चाहन्छौँ। हेभी वेट नेताहरू छन् जो भोलि सरकार बनाउन र गिराउन सक्ने नेताहरू पनि भोलि त्यसमा छानबिनको दायरामा आउन सक्ने सम्भावना छ। भयो भने त तिनीहरूको माथि पनि कारवाही हुन्छ, गल्ती गराएको छन् भने त कारवाही हुनै पऱ्यो नि, होइन त? सरकार ढल्नेसँग त्यसको सरकार रहन्छ कि रहँदैन? किन रहन्छ? सरकार ढले ढलोस् तर कानुन दायराभित्र बस्नु पर्यो, बस। भ्रष्टाचारी कोही उम्किँदैन, त्यसो भए उम्किनु हुँदैन। यो नक्कली शरणार्थी बनाउने केस जुन हो, यो सामान्य केस होइन। यो पहिले व्यक्तिले मानव तस्करी गर्थे, व्यक्तिहरू मानव तस्कर हुन्थे, अहिले सरकार राज्य नै मानव तस्करमा संलग्न छ। त्यस कारण यसमा जोसुकै होस्, यो अपराध हो, यो खालि ठगी मात्रै होइन कि, यो राज्य विरुद्धको अपराध हो र मुलुकलाई अन्तर्राष्ट्रिय क्षेत्रमा समेत बदनाम गर्ने यो कुरा हो। त्यस कारण यस्तो कुराको जात हुँदैन, धर्म हुँदैन, राजनीति हुँदैन, पेसा हुँदैन, केही पनि हुँदैन। त्यस कारण यसलाई कुनै राजनीतिक भेदभाव बिना दुधको दुध पानीको पानी। यो भुटानी शरणार्थीवाला समस्या चाहिँ मेरो क्षेत्रसँग पनि सम्बन्धित भएको हुँदा, तपाईँ क्षेत्रका व्यक्तिहरू शरणार्थी बन्ने उत्कन्ठा पाले, पैसा चाहिँ के रहेछ भनेर म यसपालि अहिले क्षेत्र पनि घुम्न गएँ एक हप्ता जति, अनि मैले कस्टडीमा भएका अभियुक्तहरू दुईजनालाई भेटेँ।
र अहिले चाहिँ के भइरहेछ भनेदेखि ठुला माछाहरू जो छन् ठुला माछाहरू राज्यका ठुला माछाहरू आफ्नो उन्मुक्तिका निम्ति बयान चेन्ज गर्ने प्रक्रिया चलिरहेछ। यसमा चाहिँ मिडियाले पनि अब अरू सबै तपाईँ हामीले खबरदारी गरेर यसको रियल अभियुक्तहरू अहिले त भरियाहरू मात्रै पक्राउ परेका छन्। उनीहरू त बिचरा चाहिँ भरिया भयो नि त कामदार भए भनेदेखि रियल यसमा इन्भल्भ बिग पोटाटोजहरूलाई चाहिँ उन्मुक्ति दिलाउने खतरा यसमा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू मिडियाका साथीहरू सबै लागेर यो गर्नुपर्छ। मैले आज सदनमा प्रस्ताव पनि राखिदिएको छु एमालेभित्रको तपाईँले भनेको एमालेभित्रको बिग पोट्याटो त एकजना एमालेको सचिव टोपबहादुर रायमा चाहिँ फरार हुनुहुन्छ उहाँमाथि पक्राउ पर्जी पनि जारी भइसकेको छ। त्योभन्दा माथिको पोट्याटोहरू छ तपाईँहरू यसलाई चाहिँ अझ डिपली अनुसन्धानमा चाहिँ तपाईँहरूले पनि सहयोग गर्नुहोस्। मैले त अभियुक्तलाई भेटेर आइसकेँ तपाईँहरूलाई भेट्न मिल्छ भने तपाईँहरूले पनि भेट्नुहोस्। तर त्यो बयान चेन्ज भइरहेछ बयानमा भनिएको व्यक्तिहरूलाई बाहिर ल्याइराखिएको छैन र त्यो चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। मैले चाहिँ आज सदनमा पनि के कुरा सशस्त्र रूपमा उठाएको छु भने सम्भव हुन्छ भनेदेखि चाहिँ अभियुक्तहरू अहिले जो केशव प्रसाद दुलाल त्यहाँ चाहिँ साने भण्डारीहरू सागर राईहरू जो छन् उनीहरूमध्ये कमसेकम दुईजना मान्छेलाई सत्य तथ्य के हो भनेर सदनमा ल्याएर सदनकै इनफ्रन्टमा चाहिँ हामी सुनौँ बयान सुनौँ भन्ने हो। किन यो त राष्ट्रिय स्क्यान्डल हो नि त यो सामान्यको छैन नि त यता सयौँ हजारौँ मान्छेहरूको पैसा डुबिया छ भनेदेखि सदनमै बयान सुनौँ हामी त्यसमा त निर्धकतापूर्वक उनीहरूले पनि बयान दिनेवाला छन् भनेर मैले प्रस्ताव राखेको छु। अब यो प्रस्ताव सरकारले कतिको सुन्छ त्यो हेर्न माग्छ। माने जो काङ्ग्रेसभित्रबाट पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम आएको छ त्यसै गरी मन्जु खाँडको उहाँको धर्मपत्नीको अहिले मान्यज्यूको नाम आएको छ आरजु राणा मान्यज्यूको नाम आएको छ यी चाहिँ ठुला पोट्याटो हुन् कि यी पनि मिडल पोट्याटो होइन। तपाईँको के छ भने अहिले केमा नाम आएको छ भन्ने कुरा चाहिँ मिडियामा आएको कुरा हो होइन। तर अभियुक्तहरूको बयान नै होइन अभियुक्त म तपाईँलाई के भनिरहेको छु भने अभियुक्तहरूको बयानमा नै षड्यन्त्र भइरहेछ भनेपछि सदनमै ल्याएर सुनौँ न त्योभन्दा माथि अझै बिगेस पोट्याटोहरूको नाम आउने हो कि अझ माथिल्लो इन्भल्भमेन्ट छ कि केही छ कि भए भिभिआइपीहरूको इन्भल्भमेन्ट छ भन्ने यसमा चाहिँ मैले पनि कुरा गरेर आएको त्यहाँ होइन उनीहरूसँग। त्यस कारणले यो चाहिँ लुकाउने कोसिस भइरहेछ यसलाई चाहिँ एक्सपोज गर्नुपर्छ। यो नक्कली भुटानी शरणार्थी बनाउने प्रकरण यो भ्रष्टाचार अरबौँको भ्रष्टाचारको केस चाहिँ काङ्ग्रेससम्म पनि आयो यो काङ्ग्रेससँग पनि जोडिएर आयो यो विषयमा चाहिँ अब काङ्ग्रेसका केही माननीयहरूसँग जोडिएर आउँदा र यो छानबिन हुने हो र भोलि चाहिँ कानुनको कडगरमा उभ्याउने भने चाहिँ सरकार नै ढल्ला भन्ने पनि एक किसिमको आशंका भयो के भन्नुहुन्छ? अब यसलाई चाहिँ एकै ठाउँ राखेर हेर्नु हुँदैन। सरकार बन्नलाई संसदमा नेपालको संविधानको धारा 76 उपधारा 2 बमोजिम संसदमा रहेका दलहरूको समर्थनबाट सरकार बन्ने हो त्यो गणितको विषय अलग छ र त्यो बमोजिम अहिले सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरिरहनु भएको छ त्यो विषयलाई कुनै पनि छानबिनको कुरासँग जोड्नु हुँदैन। रह्यो भुटानी शरणार्थीको लाई ले पाउने सुविधाको जुन आइओएम मार्फत चाहिँ बाहिर आप्रवासनको जो व्यवस्था थियो त्यसलाई जे दुरुपयोग गरियो यो सन्दर्भमा चाहिँ मैले केही दिन अगाडि टिप्पणी गर्दा पनि के भनेको छु भने राजनीतिले केही काम गर्दै गर्दा कानुनले वाच गरिरहेको हुन्छ कानुन कुनै पनि समय बोल्न पाउँछ तर जब कानुनले काम गर्न थाल्छ राजनीतिले चुपचापसँग बसेर सहयोग गर्नुपर्छ। त्यस कारणले को र अहिले चाहिँ भइरहेको अनुसन्धानमा सबैले सघाउनुपर्छ सघाएर जाने कुरामा हामी सबै प्रतिबद्ध हुनुपर्छ। आम नागरिकको अपेक्षा के छ भने भ्रष्टाचार नेपालको समुन्नति हुनु नसक्नुको अथवा अपेक्षित गतिमा प्रगति नहुनुको एउटा बाधक भनेको भ्रष्टाचार हो। त्यसैले भ्रष्टाचारको सन्दर्भमा त जहिले पनि मलाई एउटा मार्मिक अभिव्यक्तिले सुन्छ कि कोस्टारिकाका पूर्व राष्ट्रपति एरिया सान्चेज जो चाहिँ नोबेल पुरस्कार विजेता पनि हुनुहुन्थ्यो उहाँले भन्नुभएको छ कि गरिब देशमा हुने भ्रष्टाचार भनेको गरिबको घरमा भएको चोरी जस्तै हो। त्यसमा नेपाल देशमा कुनै पनि प्रकारको अनियमितता व्यथिति भ्रष्टाचारका विषय आउँछन् र त्यो विषयलाई राज्यले गम्भीरतापूर्वक छानबिन गरेर तदनुकूलका संस्थाहरूले छानबिन गरेर जान्छन् भने त्यसलाई सबैले सघाउनुपर्छ। यसलाई राजनीतिसँग जोडेर हेर्नुहुन्न राजनीतिले समग्रतामा रूपान्तरण खोज्दै गर्दा राजनीतिमा रहेका व्यक्तिहरूले काम गर्दै गर्दा कमजोरी भएका छन् भने अनुसन्धान हुने कुरामा को व्यक्ति भन्ने नाममा म कसैको पनि जान चाहन्न तर यसलाई गहिरोसँग अनुसन्धान गर्ने निर्दोष कोही पनि छन् कोही नपरुन् दोषी कोही हुनुहुन्छ भने कोही पनि नछुटुन् यो सिद्धान्तलाई हामी सबै राजनीतिक दलले मान्नुपर्छ। यति मात्रै भनेर म टुङ्ग्याउँछु जब कानुनले आफ्नो काम गरिरहेको हुन्छ राजनीति चुप बस्नुपर्छ राजनीतिले चुपचाप राजनीति चुपचाप बस्नुपर्छ भन्दै गर्दा यो प्रकरण सार्वजनिक भइसकेपछि शीर्ष नेता बिच जसरी दौडादौड सुरु भएको छ त्यसलाई चाहिँ कसरी लिने? अब कमरेड केपी ओलीले खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेको विषयको कारणले अलिक बढी चर्चा
चाहिँ तपाईँहरूले गाँच्नु भएको भन्ने लागेको छ। तर अहिले चाहिँ के भने गएको वर्ष झापामा चाहिँ धान खेतीमा चाहिँ तपाईँको बाढी जुन आयो त्यसले किसानहरूले डुबान जुन भोगे र समस्या भयो, मैले थाहा पाएसम्म चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीले वर्तमान प्रधानमन्त्रीलाई चाहिँ त्यहाँ किसानहरूले मुआब्जा समयमा नपाएको विषयमा ध्यानकर्षण गराउन जानुभएको थियो भन्ने चाहिँ मैले बुझेको हुँ। त्यसैले उहाँले त्यो गर्नुभएको विषयलाई त्यतिमै सीमित राखेर त्योभन्दा बढी खोज्नतर्फ सोच्नतर्फ लाग्नु हुँदैन जस्तो लाग्छ। किनभने कुनै पनि वर्तमान प्रधानमन्त्री हुनुहोस् या कुनै पनि पूर्व प्रधानमन्त्रीहरू हुनुहोस्, सुशासनको सन्दर्भमा सबैले प्रतिबद्धता व्यक्त गर्ने तर जब सुशासनलाई स्थापित गर्ने गरी निश्चित निकायहरूले अनुसन्धान घनीभूत बनाउनतर्फ लाग्छन् तब त्यसलाई फेरि चाहिँ आफूमाथिको प्रहार सोच्नतर्फ लाग्ने हो भने कहिले पनि सुशासनमा हामी पुग्न सक्दैनौँ, राजनीतिमा कहिले पनि रूपान्तरण गर्न सक्दैनौँ। त्यस कारणले तपाईँहरूले आशंका गरे जस्तो चिज नहोला, सायद झापाको धान खेती डुबेको सन्दर्भमा त्यहाँका किसानले मुआब्जा नपाएको सन्दर्भमा भेट्नुभएको हो कि भन्ने मलाई लागेको छ। सबैलाई धेरै धन्यवाद। अब यो नक्कली भुटानी शरणार्थी यो प्रकरणमा मुसिनुभएका एमाले सचिव टोपबहादुर रायमाझीलाई एमाले लुगाएर राख्यो भनेर चाहिँ सत्ता पक्षका सांसदहरूले आरोप लगाइरहेछन्, तपाईँहरू चाहिँ यसको कसरी खण्डन गर्नुहुन्छ कि तपाईँहरूले लुगाएर राखेको? यो बिल्कुल झुटो, जहाँ जहाँ लुगाएर राखेको छ प्रहरीसँग जानकारी नै होला, त्यहाँ छापामारी हुन्छ, छापामारीले पक्राउ गरे हुन्छ, हाम्रो कुनै आपत्ति छैन। हाम्रो क्लियर स्ट्यान्ड के हो भन्दा निर्दोष कोही पनि फस्नु हुँदैन, दोषी कोही पनि उम्किनु हुँदैन। जहाँसम्म अब यो छानबिनको कुरा छ, छानबिन राम्रो अगाडि बढोस्, छानबिन प्रक्रियागत ढङ्गले अगाडि बढोस् होइन, त्यसमा जो जो पर्सन परुन्, तर कसै कुनै काङ्ग्रेसका मन्त्रीहरूको नाम पोलिँदा बयान फेर्न लगाउने, त्यो पहिलो बयान लुकाएर दोस्रो बयानमा चाहिँ काङ्ग्रेसका मन्त्रीको नाम नलिउ भन्ने यस्तो काम चाहिँ नहोस्। म स्वयं टोपबहादुरजीलाई के भन्छु भन्दाखेरि उहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर उहाँले यो लुकेर होइन, यो यदि उहाँ निर्दोष हुनुहुन्छ भने उहाँले आफ्नो गिरफ्तारी दिने हो, कानुनी रूपले यसको सामना गर्ने हो। यदि उहाँ निर्दोष हुनुहुन्छ भने पार्टी उहाँको पक्षमा उभेला, होइन उहाँ दोषी हुनुहुन्छ भने त्यो दोष गर्नुभएको छ, गल्ती गर्नुभएको छ भने त्यो दोष अनुसारको सजाय त सबैले भोग्नुपर्छ। मेरो प्रश्न स्ट्यान्ड के हो भन्दाखेरि एमाले लुकाएको छैन, लुकाउँदैन, र मेरो टोपबहादुर रायमाझीले आग्रह के छ भन्दाखेरि उहाँ पब्लिकली आउने यो फेस गर्ने। एमाले नेतृत्वले पटक नागरिकता होइन, नागरिकता विधेयक सबभन्दा योपालि सिरियस कुरा के हो भने नागरिकता विधेयक हो, यो नागरिकता विधेयक निष्क्रिय भइसक्यो। एउटा संसदको कार्यकालमा राष्ट्रपतिकोमा पुगेको नागरिकता विधेयक राष्ट्रपतिले स्वीकृत नगरिसकेपछि त्यो निष्क्रिय भयो, अर्को संसद आइसक्यो। त्यसरी नागरिकता विधेयक सरकारले ल्याउने हो, हिउँदे अधिवेशनभरि सरकारले नागरिकता विधेयक नल्याउने, अरू विधेयक ल्याएर दर्ता गर्यो, अरू विधेयक ल्याएर दर्ता गर्यो तर नागरिकता विधेयक ल्याएन। अहिले चाहिँ राष्ट्रपतिलाई के अरे दलहरूको गठबन्धनको बैठक गरेर राष्ट्रपतिलाई त्यही विधेयक जारी गर भनेर यस्तो असंवैधानिक काम गर्न सरकारले दबाब दिन मिल्छ राष्ट्रपतिलाई? र म अपेक्षा गर्छु वर्तमान राष्ट्रपतिले त्यस्तो काम गर्नुहुन्न। यो विधेयकमा, यो विधेयक संसदमा दर्ता हुनुपर्छ, त्यसमाथि छलफल गर्ने हाम्रो अधिकार हो, विशेषाधिकार हो, संसदको कानुन बनाउने अधिकार, संसदको कार्यपालिकाले चोर बाटोबाट आफूलाई मन लागेको जस्तो कानुन ल्याउन सक्दैन। नागरिकता विधेयक संवेदनशील छ, हामी पनि त्यो छिटोभन्दा छिटो पारित होस्, निर्विवाद रूपमा देशको हितमा पारित होस्, नेपाली नागरिकहरू कोही पनि नछुटुन्, विदेशी कोही पनि नछिरुन्, हाम्रो स्ट्यान्ड त्यही हो। त्यसैले यो मामलामा चाहिँ यो सरकारले जुन दबाब दिएको छ दलहरूको गठबन्धनको बैठक राखेर यो दबाबमा राष्ट्रपति पर्नुहुन्न। यो विषय आज पनि मैले संसदमा उठाएको छु र यो विषयमा यो यसरी यो ल्यायो भने नेकपा एमाले यो विधेयकको पक्षमा, यो कानुनको पक्षमा रहँदैन। पटक पटक अध्यक्ष ओली चाहिँ प्रचण्ड प्रधानमन्त्रीलाई भेट्न गइरहनु भएको छ, बाहिर जुन किसिमबाट समाचार सम्प्रेषित भइरहेको छ, टोपबहादुर रायमाझीलाई जोगाउनका लागि अनुनय विनय आग्रह गर्न जानुभयो, अनुरोध गर्न, बिल्कुल वाहियात। आजै दलको बैठकमा ओलीजीले प्रश्न पार्नुभयो, उहाँले प्रश्न भन्नुभयो, म प्रधानमन्त्रीले बोलाएर गएको हुँ र पहिलो दिनको कुरा सकेन, फेरि बसौँ भनेर प्रधानमन्त्रीले भनेपछि बसेको हो, म आफू गएको होइन, प्रधानमन्त्रीले बोलाएर गएको हुँ, प्रधानमन्त्रीले डाकेको बैठक, प्रधानमन्त्रीले डाकेपछि नजाने भन्ने कुरा भएन, प्रधानमन्त्रीले डाकेर गएको हुँ, पहिलो कुरा उहाँले प्रश्न भन्नुभयो। दोस्रो कुरा यो विषय, अरू विभिन्न विषयमा कुरा भयो तर यो भुटानी शरणार्थी विषयमा त्यति धेरै छलफल भएको होइन, उहाँले राख्नुभएको यो स्ट्यान्ड एउटै हो कि निर्दोष कोही पनि पर्नु हुँदैन, दोषी कोही पनि छुट्नु हुँदैन। सत्तारूढ गठबन्धनका मान्छेहरूलाई चाहिँ जोगाउने, तिनका मन्त्रीलाई जोगाउने, अनि एमालेका मान्छेलाई मात्र तान्ने काम चाहिँ नगरियोस् भन्ने हो। म पार्लियामेन्टमै बोल्छु, अनि सुन्नु होला, पार्लियामेन्टमै डिटेलमा बोल्छु मैले, सबै कुरा स्पष्ट पारेर छलफलको प्रसङ्ग बस त्यसलाई शरणार्थी बनाएर पठाउने गएको सम्बन्धमा पनि कुरा भयो, मैले कडाइका साथ कारवाही गर्नुहोस् जुन दोषी छन्
उपयुक्त ढङ्गले छानबिन गरेर कडाइका साथ कारवाही गरोस् सरकारले, र प्रहरीको छानबिनमा सरकारले कतैबाट हस्तक्षेप गर्ने बयान फेराउने यस्तो उस्तो नगरोस्, र निष्पक्ष ढङ्गले जो दोषी छन् तिनीहरूलाई कारवाही गरोस् र निर्दोषलाई फसाउने खालको पनि प्रयास नगरोस्, त्यो कुरा मैले उहाँलाई भने। तर उहाँले त टोपबहादुर रामाजीलाई बचाउने किसिमले उहाँले प्रस्तुत हुनुभयो भन्नुभएको थियो नि, भन्नु भएन होला, भन्नु भएन होला, कतिले त बालकोटमा हुनुहुन्छ होइन त्यस्तो भन्नु भएन जस्तो लाग्छ मलाई है, किनभने त्यति झुट कसरी बोल्नुहुन्छ त्यो मलाई त्यो पत्यार लाग्यो। तपाईँहरूले भेट त बाक्लिरहन्छ, प्रतिपक्षी दलको नेता र प्रधानमन्त्रीको भेटघाट भइरहन्छ, पार्लियामेन्टमा पनि हुन्छ बाहिर पनि हुन्छ, कुराकानी गर्नुपर्छ संसद कसरी चलाउने भन्ने कुराको सन्दर्भमा मैले सरकारलाई सुझावहरू दिनुपर्छ कसरी अगाडि बढोस् भनेर, त्यो स्वाभाविक हो नि। यत्रो विषय आइसकेपछि सचिवमाथि अनुसन्धान गर्नुपर्छ एमालेले, सचिवमाथि अनुसन्धान त सरकारले गर्छ, प्रहरीले गर्छ, अनुसन्धान विदहरूले गर्छन्, हामीसँग त त्यो मेटेरियल पनि हुँदैन, त्यस कारण हामी सरकारको अनुसन्धानमा मुख्य रूपमा भर पर्छौँ, र प्रश्न हुँदै जालान् धेरै कुराहरू, हामी भ्रष्टाचार कसैले गरोस् कुनै रूपमा गरोस् त्यसलाई सहँदैनौँ, त्यति कुरा। संसदीय दलको बैठक पनि बसेको थियो यहाँको मान्यज्यू एकजना टोपबहादुर राई हुनुहुन्छ कि हुनुहुन्न एमालेको सम्पर्कमा? होइन, हाम्रो सम्पर्कमा भए त सरकारको सम्पर्कमा भइहाल्नुहुन्थ्यो नि। हजुर, अब अहिले एकदमै तरलता छ, यो अर्थतन्त्र उकास्न चाहिँ कस्तो बजेट आउँछ भन्ने आम चासोको विषय र तपाईँ अर्थतन्त्र बुझेको अर्थतन्त्र पढेको कस्तो आउँछ त? अहिले भर्खरै मैले प्रतिनिधि सभा र राज्यसभामा राष्ट्रिय सभामा यो बजेटको सिद्धान्त र प्राथमिकताको विषयमा अर्थमन्त्रीको हैसियतले आफ्नो कुरा राखेँ, त्यो तपाईँहरूको बिचमा आइसकेको छ, र मैले यसपाल यो बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै गर्दा सुरुमै के चुनौती छन्, के अप्ठ्यारा छन् ती कुरा राखेँ। यो चाहिँ पहिला त्यसरी राख्ने चलन थिएन, अहिले विशिष्ट एउटा परिवेश छ, खास गरेर चाहिँ राजस्वको न्यूनता र अर्थतन्त्रमा जुन शिथिलता देखिएको छ त्यसलाई मध्यनजर राखेर हामीले यी समस्याका बावजुद अब अर्थतन्त्रलाई कसरी फेरि एउटा गतिमा लयमा फर्काउन सकिन्छ भन्नेतर्फ नै यो सिद्धान्त र प्राथमिकता बजेटको केन्द्रित हुन्छ भनेर मैले प्रस्तुत गरेका छु। केही अब बाह्य क्षेत्रमा विदेशी मुद्रा सञ्चितमा सकारात्मक हाम्रो रिजर्भ छ, राम्रो रिजर्भ छ, त्यस्तै गरेर चाहिँ अरू पनि कतिपय इन्डिकेटरहरू चाहिँ पोजिटिभ छन्, तर पनि राजस्वमा कमी, व्यापार घाटा अझै ठुलो, र सँगसँगै यो उच्च ब्याज दरका कारणले अर्थतन्त्रमा समस्याहरू छन्, तर त्यसलाई हल गर्न सकिन्छ। त्यो हल कसरी गर्न सकिन्छ भने त्यो कुरा पनि मैले त्यहाँ बताएको छु, त्यो भनेको अब हाम्रो मौद्रिक नीति र वित्त नीतिको समन्वयकारी भूमिका, सामञ्जस्यपूर्ण भूमिका हुनु पर्यो। उच्च ब्याज दरका कारणले पनि यो पुँजी प्रवाह अर्थतन्त्रमा हुन सकेका छैन, त्यसकारण पुँजी प्रवाह बढाउन अहिलेको आवश्यकता हो, त्यसकारण यो मौद्रिक नीति मार्फतबाट पनि पुँजी प्रवाह बढ्ने अवस्था सिर्जना गर्नु पर्यो, त्यसको लागि ब्याज घटाउने एउटा चाहिँ माध्यम हो, त्यसकारण मोनेटरी पोलिसीमा मौद्रिक नीतिमा लचकता आउनु पर्यो भनेर हामीले भनेका छौँ र मलाई विश्वास छ त्यो हुन्छ। अब वित्त नीतितर्फ जुन हाम्रो चाहिँ सरकारी खर्च छ, खर्चतर्फ अहिलेसम्म के छ भने खर्च राम्रोसँग हुन सकेको छैन, प्रभावकारी भएको छैन, समयमा खर्च भएको छैन, आयोजनाहरू समयमा सम्पन्न भएको छैन, विदेशी सहयोग होस् या आफ्नै यो साधन स्रोत होस् त्यसको सदुपयोग र उपयोग
समयमा भएको छैन। अब आउने आर्थिक वर्षमा हामीले सुरुदेखि नै प्रभावकारी ढङ्गले निरन्तर रूपमा विभिन्न मन्त्रालयसँग अन्तर्क्रिया गरेर महिना महिनाको कार्ययोजना कति समयभित्र ठेक्का लागिसक्ने, कति समयभित्र ती आयोजनाहरू अगाडि बढाउने र त्यसको लागि पूर्वाधारको लागि आवश्यक गृह कार्य त्यो गरेर अगाडि लग्यौँ भने यो पुँजीगत खर्चको पनि प्रभावकारिता बढ्छ। त्यसले पनि के हुन्छ, पुँजी प्रभाव बजारमा हुन्छ। यद्यपि हामी धेरै अहिले चाहिँ पुँजीगत खर्च बढाउन सक्ने अवस्था छैन, किनभने स्रोत है अहिले राजस्व कम छ। यो राजस्व कम भएको अवस्थाबाट एकै वर्षमा व्यापक रूपमा राजस्व बढाउन सक्ने अवस्था छैन। हामी बढाउँछौँ, हाम्रो चाहिँ जुन चाहिँ सुधार हुन्छ, हाम्रो चाहिँ राज्य संरचनामा सुधार गरेर ती कुराहरू चाहिँ हामी चाहिँ गर्छौँ। तथापि हामीले भने जस्तो तैपनि राजस्व सङ्कलन गर्न सकिँदैन। त्यस अर्थले हामीले के गर्नु पऱ्यो भने पुँजीगत खर्चको प्रभावकारिता बढाउनु पऱ्यो, त्यो प्रभावकारिता बढाएर पनि पुँजी परिचालन गर्नु पऱ्यो। यसरी सुन्नु न, यसरी दुवै तर्फबाट पुँजी प्रवाह इकोनोमीमा भएपछि उद्योग व्यवसाय विस्तार हुन्छ, उद्योग व्यवसाय विस्तार भएपछि रोजगारी सिर्जना हुन्छ, रोजगारी सिर्जना भएपछि उद्योग व्यवसाय विस्तार भएपछि आम्दानी बढ्छ, आम्दानी बढेपछि त्यो आम्दानी देशको विभिन्न कुना काप्चामा नै पुग्छ र राजस्व पनि बढ्छ। त्यसले राजस्व बढेपछि यानिखेर हाम्रो खर्च गर्ने क्षमता पनि अर्को वर्ष अझ ज्यादा बढ्छ। त्यस कारण त्यो लक्ष्यका साथ हामीले अहिले चाहिँ बजेटको सिद्धान्त र चाहिँ प्राथमिकता निर्धारण गरेका छौँ। त्यसकै आधारमा आगामी 2080-81 बजेट हामी ल्याउँछौँ। हामीलाई थाहा छ स्रोतको सीमितता छ, त्यसलाई धेरै तान्न सक्ने अवस्था छैन, आन्तरिक ऋण लिनुपर्छ, वैदेशिक सहयोग पनि भन्ने बित्तिकै आज भनेर भोलि आउँदैन, त्यसको लागि समय लाग्छ र त्यसको खर्च गर्न सक्छौँ भन्ने विश्वास पनि हामीले विदेशी दाताहरूलाई चाहिँ दिलाउन सक्नुपर्छ। यी सबै कुरा गर्नेतर्फ हामी केन्द्रित हुन्छौँ र हाम्रो अब यो खर्च गर्ने प्राथमिकताको कुरा गर्दा पनि, क्षेत्रगत प्राथमिकताको कुरा गर्दा पनि, हामीले पहिला धेरैतिर बजेट छर्यौँ, अब धेरैतिर बजेट छरेर त्यसको परिणाम देखिएन, किनभने काहीँ पनि त्यो कार्यक्रम आयोजना पुरा भएन। त्यसो हुनाले अब हाम्रो चाहिँ सम्पूर्ण ध्यान केमा जान्छ भने बरु थोरै आयोजना गर्ने, थोरै कार्यक्रम गर्ने तर त्यसलाई पुरा गर्ने, त्यसले त्यसको प्रभाव देखिन्छ, परिणाम देखिन्छ। त्यतातर्फ हाम्रो यो प्राथमिकता र नीति केन्द्रित छ। हामी अनावश्यक खर्च चाहिँ कम गर्ने, यो साधारण खर्चमा खास गरेर जो जुन खर्च नगरे पनि काम चल्छ ती खर्च हामी गर्दैनौँ। त्यस्तै गरी अनावश्यक कतिपय संरचनाहरू जसको उपयोगिता छैन त्यसलाई पनि हटाउने तर्फ पनि यो बजेट आगामी बजेट केन्द्रित हुन्छ। त्यसरी साधारण खर्चमा मितव्ययता ल्याउने, त्यसलाई कम गर्न कोसिस गर्ने, तर हामी सामाजिक सुरक्षाका जति पनि हामीले प्रतिबद्धता गरेका छौँ, बाहिर के प्रचार गरिएका छ भने सामाजिक सुरक्षा कटौती हुँदैछ, त्यस्तो कुनै कटौती गर्ने कुनै योजना सरकारको छैन। हामीले बोलिसकेका कुरा, प्रतिबद्धता गरिसकेका कुरा जसरी पनि हामीले चाहिँ पुरा गर्छौँ, तर तीभन्दा बाहेक अरू चाहिँ साधारण खर्च कम गर्नेतर्फ हामी चाहिँ उन्मुख हुन्छौँ र पुँजीगत खर्चको प्रभावकारिता बढाउनेतर्फ चाहिँ हामी चाहिँ उन्मुख हुन्छौँ र समयमै हाम्रा आयोजनाहरू, हाम्रो कार्यक्रमहरू चाहिँ सम्पन्न गर्नेतर्फ हामी उन्मुख हुन्छौँ। त्यो भयो भने मलाई लाग्छ हाम्रो अर्थतन्त्रमा देखेका समस्याहरू, गतिरोधहरू त्यो अन्त हुन्छ। जस्तो मनित मन्त्रीज्यू, एउटा दुइटा प्रश्न छन् मेरा। जस्तो यो अन्तर्मा नै नागरिकहरूले हेरिरहँदा, जस्तो सामान्य नागरिकहरू प्रताडित हुनु परेको आजको अवस्था भनेको लघु वित्तदेखि सहकारीदेखि वित्तीय संस्थाहरू 7% लिएको ब्याजदर 18-19% पुगिसक्यो, राज्य छ कि छैन भनेर जनताले प्रश्न गरिरहेका छन्। कैयन नागरिकहरू चर्को ब्याजको मारको कारणले गर्दा आत्मदाह गरेका छन्, आत्महत्या गरेका छन्। यो गम्भीर सवाल छ। अर्को सवाल, मूल्यवृद्धि उच्चतम छ, जनताहरूको जीविकोपार्जन कसरी गर्ने भन्ने, यो उपभोग्य सामग्रीहरूमा यो व्यापक मूल्य वृद्धिले गर्दा अर्को समस्यामा छ, र अर्को बेरोजगारीका समस्या, यी तमाम समस्याहरूकै समस्याहरूको बिचमा राज्यले जनतालाई के दिन्छ यो पटक? जस्तो बाहिर हल्ला भन्ने त्यस्तो सुनिएको छ, तर अहिले केही दर्जाका
कर्मचारी र अन्य कर्मचारीहरूले चाहिँ तिन चार महिना तलब नपाउने भन्ने पनि तपाईँ सुनिन्छ, यो चाहिँ त्यो अवस्था आउँछ हुँदैन? एकदम गलत हो। यो राज्य संरचनामा जति पनि निकायहरू छन्, सुरक्षा निकाय होस् या प्रशासन तन्त्र होस्, कसैको पनि तलब भत्ता रोकिएको छैन, रोकिने पनि छैन। त्यो चाहिँ गलत अफवाह फैलाएको हो र सामाजिक सुरक्षाका जुन हाम्रो प्रतिबद्धता जुन गरिसके लागू भइसके पनि त्यो कटौती गर्ने हाम्रो चाहिँ कुनै योजना छैन। अब जहाँसम्म तपाईँले यो सहकारी लघु वित्त त्यही त म भन्दैछु, लघु वित्त सहकारीमा देखेका समस्याहरू छन्। सहकारीलाई हामीले चाहिँ अनुगमन र नियमन गर्न जरुरी छ, त्यसतर्फ पनि सरकार चाहिँ उन्मुख हुन्छ। सहकारी चाहिँ स्थानीय तहमा जनताले बुझेको जानेको आफ्नै समूहभित्रबाट निर्माण हुने आफ्नै निगरानीमा हुने त्यसको कन्सेप्ट हो। तर त्यो सहकारी त्यो चाहिँ स्थानीय तहमा स्थानीय समुदायमा मात्रै सीमित नभएर त्यसले चाहिँ ठुलो आकार लियो र त्यो समुदायको नियन्त्रण कमजोर भयो, त्यो समस्या देखिएको छ। त्यस कारण यो सहकारीमा देखेको समस्यालाई समाधान गर्न नियमनकारी निकायको आवश्यकता छ, त्यसतर्फ सरकार अब उन्मुख हुन्छ। त्यसरी चाहिँ नियमनकारी निकाय मार्फत त्यसलाई व्यवस्थित र स्वस्थ बनाउने। लघु वित्तको जहाँसम्म सवाल छ, लघु वित्त पनि भन्नलाई हामी लघु वित्त भन्यौँ तर त्यसले पनि ठुलो ठुलो आकार चाहिँ ग्रहण गर्यो। त्यसको चाहिँ नियमनको जिम्मेवारी राष्ट्र ब्याङ्कले लिएको छ र प्रभावकारी नियमन राष्ट्र ब्याङ्कले गर्नुपर्छ। जहाँसम्म ब्याज दरको कुरा छ, त्यसको ब्याज दर बढाउने घटाउने जिम्मेवारी यो मौद्रिक नीतिको जिम्मेवारी राष्ट्र ब्याङ्कलाई दिएको छ र हामीले राष्ट्र ब्याङ्कलाई अहिलेको शिथिल अर्थतन्त्रको परिवेशमा आर्थिक गतिविधि न्यून भएको परिवेशमा यसले रोजगारीलाई नै असर गर्यो, आम्दानीलाई पनि असर गर्यो। त्यसो हुनाले अहिले चाहिँ मौद्रिक नीति खुकुलो बनाउनु पर्छ भनेर हामीले भनिराखेका छौँ र मलाई विश्वास छ मन्त्री भएको महिनौ दिन भइसक्यो, अहिलेसम्म कुनै पनि प्रभावकारी काम हुन सकेन नि। हेर्नुहोस् त जस्तो कस्तो प्रभावकारी तपाईँलाई के लाग्छ ब्याज दर किन घट्न तपाईँ? मैले त्यही त भन्दैछु, यो राष्ट्र ब्याङ्कलाई मैले निर्णय गर्ने भएको भए यो निर्णय भइसक्थ्यो। तथापि तालुकदार मन्त्री मन्त्री हुँदैमा सम्पूर्ण त्यहाँ अधिकारको बाँडफाँड हुन्छ, तपाईँलाई थाहा छ नि। स्वायत्त रूपमा राष्ट्र ब्याङ्क सञ्चालन हुन्छ, त्यो केन्द्रीय ब्याङ्क हो र उसले चाहिँ समग्र अर्थतन्त्रको इन्डिकेटर सूचकहरूलाई हेरेर कति पुँजी प्रवाह गर्ने, कति ब्याज दर कसरी चाहिँ नियमन गर्ने, त्यसको चाहिँ जिम्मेवारी उसलाई दिएछ। त्यो सुरु हुनलाई पछि कुरा गरौँला नि, थोरै थोरै तपाईँहरू अब यो भ्रष्टाचारको फाइल निकाल्नु पऱ्यो, फाइल खोल्नु पऱ्यो 47 साल यताका भनेर तपाईँहरूले भन्नुहुन्थ्यो, सरकारले सुरुवात गर्यो, तपाईँले चाहिँ सरकार छोड्नु भयो, किन छोड्नु भयो बताउनुहोस् न। यस्तो छ, सरकारलाई छोड्ने त विभिन्न कारण छ, तपाईँले मिडियाबाट थाहा पनि पाउनु भएको छ, तपाईँहरूले नै अब हाम्रो सभापतिज्यूले बोलिसक्नु भएको छ। तर भ्रष्टाचार त हामीले नै समात्नुपर्छ भनेको होइन नि, सरकारले समात्यो भने त्यो राम्रो कामको त म त जहिले पनि हाम्रो पार्टीले पनि मैले पनि तारिफै गर्ने हो। मेरुदण्ड भनेर सरकारलाई सहयोग गर्नुपर्ने सट्टा तपाईँहरू त छोडेर हिँड्नु भयो नै, राम्रो काम पत्र पार्नु भयो नि सरकारलाई। अलपत्र पर्दैन, राम्रो काममा हामी जहिले पनि हामीले रचनात्मक प्रतिपक्ष भनेकै त्यही हो नि त, हामीले त राम्रो चिजमा त हामी सबै सघाउँछौँ नि, हामीले नै देश बनाउनुपर्छ भन्ने त पनि होइन नि त। नेपाली काङ्ग्रेसले बनाए नि हुन्छ, एमाले बनाए नि हुन्छ, माओवादीले बनाए नि हुन्छ, हामीले बनाए नि हुन्छ, मिलेर बनाउने हो। जस्तो माओवादीले लिने भयो नि हेर्नुहोस् त, जसले हामीलाई केही फरक पर्दैन, त्यसले स्वतन्त्र पार्टीले लिनुपर्ने जस नै, त्यस्तो हामी त्यस्तो हामीले कहिले लोभ गरेको पनि छैनौँ, त्यस्तो हामीले जसको लागि काम गरे पनि होइन, कामको लागि काम गरे हो नि त। हुन्छ हुन्छ। दर्शकबिन, सुनुल नेपालको एउटा विशेष रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्छौँ। यति बेला हामी सङ्घीय संसद भवन परिसरमा छौँ र सङ्घीय संसद भवनको आँगनमा हामीसँग नेपाली राजनीतिका एकजना मूर्धन्य व्यक्तित्व, नेपाली राजनीतिका एकजना अभिभावक चित्रबहादुर केसी, जो राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष पनि हुनुहुन्छ र वर्तमान स्थितिमा प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ, प्रत्यक्ष निर्वाचित सांसद उहाँ बागलुङबाट निर्वाचित हुन्छ। उहाँको सुपुत्र, उहाँको पुत्र, उहाँको छोरा हामीसँग हुनुहुन्छ, विष्णु केसी हुनुहुन्छ। उहाँसँग रहेर विभिन्न प्रसङ्गमा हामीले चाहिँ अन्तरङ्ग कुराकानी गर्ने जमर्को गर्छौँ। विष्णुजीलाई स्वागत छ, धन्यवाद। के छ, आराम हुनुहुन्छ? एकदम। अब आज तपाईँ सङ्घीय संसद भवन परिसरमा आउनुभएको छ,
तपाईँ बुवासँग आउनुभएको कि के बताउनु? बुवासँग बुवासँग कति वर्षदेखि तपाईँ बुवासँग सँगसँगै हिँड्नु भएको छ? म 15 वर्ष जापान बसेँ है। अब हरेक काममा म बुवाको साथमै छु, अहिले के अरे बुवासँग सँगै हरेक साथमा मैले काम गरिरहेको छु। तर म के अरे यो आधिकारिक कुनै सचिव पनि होइन, केही पनि होइन, फेरि पार्टीको चाहिँ उच्च वरियताको नेता होइन, त होइन, कुनै ठाउँमा होला तर के अरे यहाँको के अरे उसमा छैन। केवल बाबुलाई चाहिँ छोरोले जति चाहिँ सेवा गर्नुपर्छ त्यो धर्म मात्रै निभाउनु, त्यही गरेको छु मैले। किनभने पुत्र धर्म भनौँ, मैले विदेश बस्दा पनि मैले हरेक दिन बुवा बिरामी भएर होइन कोभिड भएको अर्को दिन म यहाँ आइपुगेको सेवाका लागि। अब कमाउने धन्दा गर्ने भएको भए आज देख्नुभएको छ नेपाली राजनीतिमा कसरी के एउटा होइन कमाऊ धन्दा चलेको छ। उपल्लो स्तरमा गएका के अरे नेताहरूको अब छोराछोरीले के अरे कसरी कमाऊ धन्दामा चलेका छन्। म मेरो त्यस्तो छैन, म आफै जापान बसेर आएको 15 वर्ष, मलाई आफैलाई के अरे ठिक छ, मेरो आफ्नै जिन्दगी यसै ठिक छ चलेको छ। बुवालाई मैले कुनै कुरामा दोष दिन, कुनै कुरामा बुवालाई के अरे यो गरिदिनुहोस् त्यो गरिदिनु भने मैले कहिले पनि भन्दिनँ। विष्णुजी, प्रायः जसो नेताका छोराछोरीहरू अमेरिका छन्, अस्ट्रेलिया छन्, युरोप छन्, उनीहरू उहीँ घर किनेका छन्, उहीँ गाडी किनेका छन्, उहीँ नेपालबाट नेताहरूले चाहिँ कालो धन लिएर विदेश लिएर गएर उहीँ व्यापार गरेका छन्, एउटा सुखसहिलपूर्ण लाइफस्टाइल बाँचेका छन्। तपाईँ भने यो नेपाली पोसाक पहिचान, टोपी लगाउनु भएको छ होइन, कालो टोपी लगाउनु भएको छ, यसरी गम्छा लगाउनु भएको छ, जकेट छ तपाईँको, यो ल्यादरको जकेट, सामान्य एउटा पोसाकमा तपाईँको पोसाकलाई लिएर मैले चाहिँ त्यो अलिकता आलोचना गर्न खोजेको अथवा चाहिँ त्यो भित्र चाहिँ थोरै टिप्पणी गर्न खोजेको होइन, तर यो साधकी लाइफ, एउटा उच्च स्तरको नेता, हिजो उप प्रधानमन्त्री भइसकेको नेताको छोरो तपाईँ चाहिँ किन यो बताउनुहोस् त मलाई। होइन यस्तो के अरे कुरा के हो भन्नुहुन्छ भने मेरो मात्रै जिन्दगी होइन नि, नेपाली आम नेपाली जनताको आम नेपालीको अवस्था के छ, मेरो होइन नि, होइन म मात्रै होइन नि, नेपाली छोरो चितवारको छोरो मात्रै होइन नि, छोरा सबैका छन् नि, छैन भन्नुहुन्छ, कति अप्ठ्यारो छ, कति सङ्घर्ष छ, कति एउटा पीडा छ मनमा। त्यसै के अरे विदेश गएको छैन, गएर भन्नु त मेरो पनि परिवार छ, के अरे छोराछोरी छन्, मेरै छोरो अमेरिका छ, हेर्नुहोस् मेरो सानो दाइ छोरो अमेरिका छ, पैसा अमेरिका पठाउनु होइन पठाएको छ उसको नेपालबाट पठाउनु भएको छ कि अमेरिका, होइन उहीँ काम गरेका छ, मैले त के अरे पठाएको मात्रै हो होइन, अमेरिका पठाउनु पठाएको छोरो अमेरिका गएको छ। अब उसको रहर भयो होइन, अब के गर्ने, छोराछोरीको रहरलाई मैले बाध्यताले के रोक्नु त सक्दिनँ, सक्छु र भन्नु त आम नेपाली जापान बसेर कति वर्ष बस्नु भएको तपाईँ जापान? 15 वर्ष। 15 वर्ष जापान बसेर फेरि मुलुक सम्झेर फर्क्यो, मैले के अरे के सम्झिनँ, मैले के सम्झेँ भन्नुहुन्छ भने होइन, मैले मात्रै दाम कमाएर के हुन्छ नेपाल मुलुकमा हुन्छ, मेरो मात्रै सुख होला, मलाई सन्च होला, मलाई आराम होला, मेरो परिवारलाई के अरे सन्च होला, तर आम नेपालीको पीडा के छ, आम नेपालीको सोच के छ, नेपालीले के अरे हरेक मान्छेलाई एउटा दिशा निर्देश गर्नको लागि एउटा के अरे राम्रो के सौहार्दपूर्ण वातावरण बनोस् होइन, देशमा बसिन मैले पनि केही गर्न सक्छु, पीडा छ, बिरामी छ, म हरेक पीडामा बिरामीसँग जान्छु, नागरिकता बनाउनु छ उसको पीडामा जान्छु होइन, उसका के अरे क्रियाकलाप नागरिकता कस्तो पीडा छ, कर्मचारी कति टेढ्दैन हेर्नु त, यहाँको कर्मचारी तन्त्र कस्तो अप्ठ्यारो छ, ब्युरोक्रेसी अप्ठ्यारो छ, ल हेर्नुहोस् तपाईँले भन्नुभयो भने तपाईँको पुग्यो भने पहुँच पुग्यो भने उतिखेरि काम गरिदिन्छ, पहुँच पुगेन भने काम गरिदिन्छ। अब प्राय यहाँ आउने संसद भवनमा आउने उच्च स्तरीय नेताहरू ल्यान्ड क्रुजर प्राडो चढेर आउँछन्, 5-6 करोडको गाडी चढेर आउँछन्, तपाईँहरू चाहिँ एउटा ट्याक्सी रिजर्भ गरेर आउनुहुन्छ? ट्याक्सीमा अहिले त हामी यो गाडी दिएको छ, उसले संसदीय उसले गाडी दिएको छ, आज मात्रै हो, भोलिबाट दिँदैन त्यो गाडी। अनि यस्तो यो समस्या के हो भन्नुहुन्छ भने यसका लागि भ्रष्टाचार गर्नुपर्छ होइन, कमिसन खानुपर्छ, म पनि त बुवाको कोही सोर्स लगाएर मैले कमिसन खान्थेँ होला, बाबुहरू प्राय गरेर चाहिँ स्कर्पियो चढेर हिँडे पनि नेताहरू पैसा लुकाउनलाई, छोराहरू त ल्यान्ड क्रुजर मैले पनि के अरे किनिदिन सक्थेँ होला, होइन सुन्नुहोस् न, मैले पनि किनिदिन सक्थेँ, म 15 वर्ष जापान बसेको, मैले नि त 2-4 करोड कमाउँला नि होइन भन्नु त, मैले पनि किनिदिन सक्थेँ गाडी, तर किन किन्दिनँ के अरे सादा जीवन हिँड्ने, म पनि हिँड्छु गाडीमा हिँड्छु, सरल जिन्दगी जिन्नुपर्छ, सबै नेपाली आम नेपाली जनता सरल जिन्दगी बित्न पर्ने भएपछि हामी के अरे गर्न पर्ने भन्ने छ भन्नु त, हामीलाई पनि त सार्वजनिक गाडीमा हिँड्न हामीलाई के फरक पर्छ, अरू हिँड्नु हुन्छ र हामीलाई समस्या हुन्छ र हुँदैन नि। हस्, समय दिनुभयो, धन्यवाद, धेरै धेरै धन्यवाद।